सबैजनालाई नमस्कार म दामोदर गरीको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई सहदेवी भनिन्छ तपाईँले यहाँ देख्न सक्नुहुनेछ सहदेवीको शा। प्लान्ट बोट देख्नु हुनेछ जसको चाहिँ आजको प्याजी रङको चाहिँ फुल फुलिरहेको छ र पातहरू हरिया किसिमको देख्न सक्नुहुनेछ र प्याजी रङको फुल यस्तो अवस्थामा तपाईँले कतै देख्नुभयो तराईदेखि लिएर चाहिँ मिड हिलसम्म यो बोट बिरुवा देख्नुभयो भने तपाईँले अड्कल गर्न सक्नुहुनेछ यो सहदेवीको बिरुवा हो भनेर तपाईँले फेरि राम्रोसँग हेर्न अनुरोध गर्दछु यसको बोट लगभग एक फिट जतिको हुन्छ कुनै कुनै केसमा डेढ फिट जति हुनसक्छ र यो हर प्रजातिमा पर पर्दछ र तपाईँले चाहिँ फुल फुलिरहेको देख्न सक्नुहुनेछ यो प्याजी रङको फुल फुल्छ यस्तो देख्नुभयो भने तपाईँले याद गर्नुपर्दछ यो सहदेवी हो भनेर कुनै कुनै ठाउँमा लगभग दुई फिट जतिको हाइटमा पनि देख्न सक्नुहुनेछ तपाईँले राम्रोसँग चिन्नुपर्ने अहिलेको आवश्यकता सहदेवी आज म तपाईँहरूलाई स्वास्थ्यसम्म के के महत्त्वपूर्ण पक्षहरू छन् त सहदेवीको त्यो बारेमा चर्चा गर्दैछु आदरणीय दर्शक मानभावहरू एक नम्बरको स्वास्थ्य सम्बन्धीको बारेमा चर्चा गर्दाखेरि सहदेवी एकदम जादुमय प्लान्टको रूपमा लिन सकिन्छ पिसाब सम्बन्धी अन्य समस्याहरू किन्नीको स्टोन र पुरै युरिनरी सिस्टमलाई नै राम्रो गर्ने बोट बिरुवा भएको हुनाले सहदेवीको माग धेरै बढ्दैछ यो एकदमै लोप हुन लागिरहेको जडीबुटी पनि हो तर हाम्रा गाउँठाउँमा छ्यासुच्छ यी बोट बिरुवाहरू देखिन्छन् तर यसको चाहिँ स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन् आदरणीय दर्शक महानुभावहरू एक नम्बरको स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दाखेरि यसले चाहिँ पिसाब पोल्ने पिसाबबाट रगत भइरहेको पिसाब पोल्ने केसहरू किडनी स्टोन भएको केसहरू त्यस्तो केसहरू छन् र एउटा युर यूर, युरिन इन्फ्लेक्सन भएको केसहरूमा छ भने यसले एकदमै तुरुन्तै जादुमय तरिकाले ठिक पार्छ एक दुई दिनको सेवन लगभग पाँच छ ग्राम यो पुरै पात र फुलसहितको पात डाटा फुलसहितको लाई पिनेर चाहिँ तपाईँले चाहिँ जुस बनाएर खान पनि सक्नुहुनेछ अथवा तपाईँले पाँच दस ग्राम जति तपाईँले छपाएर खाना भयो भने तिन चार दिनको सेवनपछि पछि तपाईँको सम्पूर्ण युरिनरी सिस्टम एकदमै ठिक बनाएर आउँछ सहदेवीलाई एक हिसाबले सहदे हेर्दाखेरि फर्टिलिटी बढाउने सन्तान उत्पादन गर्ने क्षमता एकदम बढाउने मान्छेलाई चाहिँ यौन जीवन एकदमै राम्रो बनाउने काम गर्दछ यसले सहदेवीले त्यसै कारणले गर्दाखेरि बुढेसकालका मानिसहरूलाई यौन जीवन फर्काउनको लागि पनि सहदेवको धेरै महत्त्वपूर्ण हु पछि देखिएको छ महिलालाई मा पुरुषलाई मात्र होइन महिलालाई पनि यसले धेरै राम्रो काम गर्छ महिलाहरूको चाहिँ यावत समस्या जस्तै रिप्रोडरी सिस्टम सम्बन्धीका समस्याहरूलाई यसले हल गरिदिनु भएको हुनाले चाहिँ महिला पुरुष दुवैले खान अत्याधिक आवश्यक पर्दछ हेर्नुहोस् जस्तै डायरियाको केसमा पनि तपाईँले खान सक्नुहुनेछ अल्सरको केसमा पनि यसले ठिक पार्छ र यसले चाहिँ प्रेसर घटाउने र सुगरलाई पनि यसले नियन्त्रण गर्ने काम गर्दछ र मुख्य कुरो भनेको यसले चाहिँ पिसाबसँग अन्य महिला र पुरुषको पिसाब सम्बन्धी केसहरूमा भने यसले एकदम राम्रो काम गर्छ मुख्य एक नम्बरको फाइदा भनेकै पिसाब सम्बन्धी समस्याहरू युरिनरी सिस्टम सम्बन्धी समस्याहरू महिला पुरुषको दुइटैको काम गर्ने फर्टिलिटी बढाउने र अलिकति भनौँ बाँझोपनालाई पनि यसले घटाउने बाँझोपना घटाउने भएको हुनाले सहदेवीको चर्चा चाहिँ ऋग्वेदमा चर्चा गरिएको छ त्यस्तै इन्सोमेनियाको केसहरूमा पनि प्रयोग गर्न सकिन्छ कुनै घाउ घाउखेर बिग्रिएको केसहरूमा पनि यसलाई